बजाउँदछन् सबै देशमा होस् प्रचार ख्रीष्टले दिएको उद्धार यो नै हो सुसमाचार येशूले बजाउँदछन् पापीलाई सुनाइयोस् येशूले बजाउँदछन् दुखीलाई जनाइयोस् येशूले बजाउँदछन् पृथ्वीमा होस् विश्वास नष्ट होस् सब उदास फोका मनमा विश्वास होस् येशूले बजाउँदछन् आफ्नो अनमोल रगतले येशूले बजाउँदछन् स्तुति गर भजनले येशूले बजाउँदछन् गाउँ दुःख सहदा गाउँ पश्चातापदा गाउँ जीवनलाई छोड्दा येशूले बजाउँदछन् तपाईहरु सबैजनालाई जय मसीह। हामी यस हप्ताको र यस महिनाको प्रार्थनाका विषयहरू अनि सूचनाहरूलाई सुन्नेछौँ। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाईं यस मण्डलीका सदस्यहरूलाई हामीले इमेल र भाइबरद्वारा पठाएका छौँ। तपाईहरुले त्यसलाई पक्कै पाउनु भएको छ र त्यस प्रार्थनाको सूचीमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गरिदिनु हुन म अनुरोध गर्दछु। त्यहाँ धेरै प्रार्थनाका अनुरोधहरू राखिएको छ। हामीले यहाँ चाहिँ ती सबै प्रार्थना अनुरोधहरूलाई राख्ने गरेका छैनौँ।
तर त्यस सूचीमा चाहिँ तपाईँले हेरेर प्रार्थना गर्न सक्नुहुन्छ। र तपाईँहरूले यदि आफ्नो कुनै प्रार्थना अनुरोध छ भने तपाईँले चर्चको फोन वा SMS वा इमेल वा भाइबरबाट चाहिँ आफ्नो प्रार्थना अनुरोधहरू पठाउन सक्नुहुन्छ। हामी प्रार्थना गरौँ वर्तमान समयमा सबै विश्वासीहरू, मण्डलीका सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति हामी प्रार्थना गरौँ। र साथै कोरोना भाइरसको कारण संसारभरि देखिएको समस्या र नेपाल देशको निम्ति पनि हामी प्रार्थना गरौँ। र हामी प्रार्थना गरौँ स्वास्थ्य समस्या भएका अरूहरूको निम्ति पनि, जो अरू प्रकारको स्वास्थ्य समस्याहरूमा हुनुहुन्छ। हामी त्यो प्रार्थनाको सूचीमा उहाँहरूको बारेमा उल्लेख छ, तपाईँले उहाँहरूको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। गरिदिनु पनि म अनुरोध गर्दछु। नवजीवन ब्याप्टिस्ट चर्च अनि हेटौँडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च लगायत विश्वभर रहेका बाइबलीय चर्चहरूको लागि हामी प्रार्थना गरौँ। हामीले विगतमा प्रार्थना गरिरहेका मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ। र तपाईहरुलाई धेरैजनाको नाम, उहाँहरू कुन देशमा सेवा गरिरहनु भएको छ भन्ने थाहा छ। कृपया तपाईहरुले उहाँहरूको निम्ति प्रार्थनामा निरन्तर सम्झिरहनु होला। म केही धन्यवादका विषयहरू बाँड्न चाहन्छु। परमेश्वरलाई धन्यवाद होस्, हामीले यो महिनादेखि अर्को भनौँ 3 महिनाको लागि भनौँ न है, हामीले मण्डलीको भाडा हामीले दिन सकेका छौँ। त्यसको निम्ति परमेश्वरलाई सर्वप्रथम धन्यवाद छ। र साथै तपाईहरु जसले भेटीमा सहयोग गर्नुभएको छ त्यसको निम्ति पनि धन्यवाद छ। र हामी खुसी छौँ कि कलवरी बाइबल ब्याप्टिस्ट चर्च आफ्नै खुट्टामा उभिएर आफ्नै आर्थिक स्रोतद्वारा अथवा आफ्नै भेटीहरूद्वारा हामीले यसरी हाम्रा विभिन्न खर्चहरूलाई हामीले पूरा गर्न सकेका छौँ। प्रभुलाई धन्यवाद छ। अनि अनलाइन सेवाको निम्ति प्रार्थना गरिरहनु हुने, उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद छ। मलाई धेरैजनाले उत्साह दिनुहुन्छ, मलाई फोन गर्नुहुन्छ, SMS गर्नुहुन्छ र परमेश्वरलाई नै म यी सबै कुराहरूको निम्ति धन्यवाद दिन चाहन्छु। र यो सेवा, अनलाइन सेवा म एक्लैद्वारा चाहिँ म एक्लैले सम्भव छैन यो। र यसको निम्ति मलाई सहायता गर्ने भाइ बहिनीहरू, साथीहरू हुनुहुन्छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ख्रिस्टका सहकर्मीहरू हुनुहुन्छ उहाँहरू, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी यस हप्ताको निम्ति नयाँ पदमा जानेछौँ। हामी अब हप्ता 38 मा छौँ। हप्ता 38। कसैले आफैलाई धोका नदेओस्, कसैले आफैलाई धोका नदेओस्। पहिलो कोरिन्थी 3 अध्यायको 18 पद। हुन्छ, हामी प्रार्थनाका विषयहरू अनि सूचनाहरूलाई यहीँ राख्नेछौँ। आउनुहोस्, हामी वचनको भागमा अगाडि बढ्नेछौँ। हामी केही हप्ताहरूदेखि 12 छानिएका मानिसहरू जसले संसारलाई परिवर्तन गरे भन्ने विषयमा हामीले 12 प्रेरितहरूको जीवनबाट
अध्ययन गरिरहेका थियौँ। आज हामी नथनएल, जसलाई बार्थलोमाई पनि भनिन्छ, हामी उनको बारेमा अध्ययन गर्न जाँदैछौँ। सुरुमा हामी एउटा चाबी पदलाई पढ्नेछौँ। यो चाहिँ यूहन्ना 1 अध्यायको 46 पद रहेको छ। यूहन्ना 1 अध्यायको 46 पद म पढ्नेछु यस पदलाई। अनि नथनएलले उनलाई भने, के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई भने, आऊ र हेर। आउनुहोस् हामी यस भागको निम्ति परमेश्वरसँग सहायता मागौँ। परमेश्वरको वचनले हामीलाई आज केही सिकाउनु भएको होस्। हामी त्यसको निम्ति प्रार्थना गरौँ। आउनुहोस् म प्रार्थना गर्छु। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ प्रभु। र यसरी निरन्तर हामीले तपाईँको वचनबाट अनि तपाईँका प्रेरितहरूको जीवनबाट अध्ययन गर्ने अवसर पाएका छौँ। आज हामी अर्को एकजना प्रेरित र चेला नथनएलको जीवनबाट सिक्नुपर्ने कुराहरू सिक्न जाँदैछौँ प्रभु। हामीलाई अगाडि बढ्नमा मद्दत गर्नुहोस्। हामी तपाईँको वचनबाट तपाईँले सिकाउन चाहनुभएका सत्यताहरूलाई स्वीकार गर्न चाहन्छौँ अनि पालना गर्न चाहन्छौँ। जसरी गएका हप्ताहरूमा तपाईँ प्रभुले हामीलाई वचनद्वारा आशिष दिनुभएको छ, हामीलाई अझ बढ्न मद्दत गर्नुभएको छ। आज पनि हामीलाई त्यही आशिष तपाईँ प्रभुबाट दिनुभएको होस् भनी हामी प्रार्थना गर्दछौँ। मलाई तपाईँको वचन बाँड्नलाई, यसै गरी रूपालाई सांकेतिक भाषामा अनुवाद गर्नको निम्ति अनि साथै सुन्नुहुने अनि हेर्नुहुने तपाईँका सबै प्रियहरूलाई यस वचनद्वारा आशिष मिलेको होस्। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। पवित्र शास्त्रमा नथनएललाई यूहन्ना 1 अध्यायमा उल्लेख गरिएको छ। त्यहाँ बाहेक मत्ती, मर्कुस, लुका र प्रेरितको पुस्तकमा प्रेरितहरूको सूचीमा उनको नामलाई उल्लेख गरिएको हामी पाउँछौँ। र साथै यूहन्ना 21 अध्यायको 2 पदमा जब पत्रुस माछा मार्नको निम्ति, माछा पक्रनको निम्ति गएका थिए, उनको साथमा जाने अरू चेलाहरूमा एकजना नथनएल पनि थिए भन्ने कुरालाई हामी पढ्न पाउँछौँ। वास्तवमै नथनएलको बारेमा बाइबलमा धेरै ठाउँमा हामी पढ्न पाउँदैनौँ, तर हामी जति ठाउँमा पढ्न पाउँछौँ त्यसबाट हामी उनको बारेमा र हामीले सिक्नुपर्ने कुरा पनि हामी प्रशस्त गरी पाउन सक्छौँ। नथनएलको परिचयलाई हामी एकचोटि सुरुमा हेरौँ। उनको नामको बारेमा अलिकति जानौँ। धेरै बाइबल विद्वानहरू सहमत छन् कि नथनएल र बार्थलोमाई एउटै व्यक्ति हुन्। हुन सक्छ बार्थलोमाई नथनएलको उपनाम हो, नथनएलको उपनाम है। नथनएलको अर्थ
परमेश्वरको उपहार भन्ने हुन्छ। परमेश्वरको उपहार नथनेलको अर्थ र बार्थोलोमाईको अर्थ तोलमाईका छोरा हामीले त्यसरी पाउन सक्छौं। बार्थोलोमाईको अर्थ चाहिँ तोलमाईका छोरा। मत्ती, मर्कुस र लुकामा प्रेरितहरूको सूचीमा फिलिप र बार्थोलोमाईलाई सँगसँगै जोडिएर देखाएको छ। अनि यता यूहन्नामा पनि फिलिपले नथनेललाई प्रभुमा ल्याएको छ। यसैले नथनेल र बार्थोलोमाई एकै व्यक्ति हुनुपर्छ भन्ने मान्यता हो। आजको यस अध्ययनमा चाहिँ हामी उनलाई नथनेल भनेर नै, त्यो नामद्वारा नै हामी हेर्नेछौँ। ऊ चाहिँ छल नभएको मानिस थियो, बाइबलले त्यो भन्दछ। ऊ छल नभएको मानिस थियो। यूहन्ना 1 अध्यायको 47 पदलाई एकचोटि हामी हेरौँ न। यूहन्ना 1 अध्यायको 47 पदमा त्यहाँ यस्तो लेखेको छ, येशूले नथनाएललाई आफू कहाँ आइरहेका देख्नुभयो र तिनको विषयमा भन्नुभयो, हेर साँच्चै एउटा इजरायली जसमा छल छैन। नथनाएल इमानदार र खुल्ला स्वभाव भएका व्यक्ति थिए। ऊ छली थिएन। कहिलेकाहीँ हामी के सोच्छौँ भन्दा एकदम पापी, अति पापी भनौँ न, होइन, हरूलाई मात्र मुक्तिदाताको आवश्यकता छ। तर निष्कपट इमानदार मानिसहरू सबै ठिक छन्। तर त्यस्तो होइन। यहाँ नथनिएललाई पनि प्रभुको त्यत्तिकै खाँचो थियो जति त्यो गादारेनीको दुष्ट आत्मा लागेको व्यक्तिको निम्ति थियो। तपाईहरुलाई पक्कै पनि बाइबलको त्यो घटना याद छ होला, जहाँ प्रभु येशूले चाहिँ गादारेनीको दुष्ट आत्मा लागेको व्यक्तिलाई निको पार्नु भएको थियो। हामीले गत साल हेरेका थियौं कि यहुदीहरूले गालिलको पारीपट्टि बस्नेहरूलाई, ती गादारेनीका मानिसहरूलाई अति नै पापी र अपवित्र ठान्थे। यसैले गादारेनीको देशमा जान त्यहाँ चेलाहरू हिचकिचाइरहेका थिए। तर प्रभुको निम्ति त्यस ठाउँमा पनि उहाँको सामर्थ्यको कार्य गर्नु र उहाँ मुक्तिदाता हुनुहुन्छ भनी चिनाउनु आवश्यक थियो। त्यहाँका मानिसहरूले पनि येशूलाई विश्वास गर्नु आवश्यक थियो। यसैले नथनेल छल नभएको मानिस थियो भन्दैमा उनलाई ख्रीष्टको आवश्यकता थिएन वा मुक्तिको आवश्यकता छैन भन्ने कुरा होइन। हामी जान्दछौँ सबै मानिसहरू पापी छन्, तर सबै मानिसहरूले उस्तै प्रकारले आफ्ना पापहरू प्रकट गर्दैनन्। पहिलो राजा 8 अध्यायको 46 पदमा यस्तो भनिएको छ, यदि उनीहरूले तपाईको विरोधमा पाप गरे भने, अनि कोष्टमा ब्र्याकेटमा किनकि पाप नगर्ने कुनै मानिस छैन त्यहाँ भनिएको छ।
त्यहाँ पहिलो कुरा चाहिँ तपाईको विरोधमा पाप गरे भनेर भनिएको छ। तर साथै त्यहाँ अनि के कुरालाई जोड दिएको छ भन्दा किनकि पाप नगर्ने कुनै मानिस छैन, नथनिएल पनि होइन, पाप नगर्ने मानिस होइन। नथनिएल छल नभएको मानिस थियो र पनि उनलाई मुक्ति पाउनु खाँचो थियो, किनभने ऊ पनि पापी मानिस थियो। अर्को कुरा, उनी एक यत्नपूर्वक खोजी गर्ने व्यक्ति थिए। यूहन्ना 1 अध्यायको 45 पदलाई चाहिँ हेरौँ न। यूहन्ना 1 को 45, त्यहाँ यस्तो लेखिएको छ, फिलिपले नथनएललाई भेट्टाए र तिनलाई भने, हामीले उहाँलाई भेट्टाएका छौँ जसको विषयमा मोसाले व्यवस्थामा लेखे र भविष्यवक्ताहरूले लेखे, अर्थात् युसुफका पुत्र नासरतका यीशुलाई। यस भनाइबाट फिलिपले संकेत दिँदैछ कि उनी नथनिएल र उनी आफै, फिलिप आफै दुवैले येशूलाई खोजिरहेका थिए र उनले यो पनि संकेत गरे कि नथनिएलले मोसा र भविष्यवक्ताका पुस्तकहरू पढिरहेका थिए, जो चाहिँ पुरानो नियमका पुस्तकहरू हुन्। उनी मसीहको खोजीमा थिए र पर्खाइमा थिए। धेरै मानिसहरूको विचारमा येशूको अस्तित्व 2000 वर्षहरूदेखि यता मात्र रहेको छ भन्ने हुन्छ। क्रिस्चियन विश्वास पनि मात्र 2000 वर्षहरूदेखि यता सुरु भएको उनीहरूको त्यस्तो विचार हुन्छ। तर यहाँ हामी देख्छौँ येशू क्रुसमा बलिदान हुनु र मण्डली युग सुरु भएको समयभन्दा अगाडि नै त्यहाँ मानिसहरूले मसीहको वा ख्रीष्टको खोजी गर्दै थिए। मानिसहरूले येशूको खोजी किन गर्दैनन् भने कि त उनीहरू आफूलाई पापी छु भन्ने महसुस उनीहरूले गर्दैनन्, कि चाहिँ पापबाटको क्षमा आफ्नै प्रयासले गर्न चाहन्छन्, अथवा मुक्तिदाता येशू उनीहरूलाई चाहिँदैन भन्ने उनीहरूले विचार गर्छन्। नथनिएलको समयमा मात्र होइन, तर त्योभन्दा हजारौं वर्षहरू अघि पनि त्यहाँ कैयौं मानिसहरूले परमेश्वर र उहाँको ख्रीष्टलाई चिन्न चाहे, चिने र परमेश्वरको अनुग्रहलाई येशूको क्रुसभन्दा अगाडि प्राप्त गरे। उनी एउटा विषयमा चाहिँ अनभिज्ञ थिए। उनलाई मोसा र भविष्यवक्ताहरूको बारेमा थाहा थियो, उनलाई बाइबल थाहा थियो, तर उनलाई बाइबलको ख्रीष्टको बारेमा पनि थाहा थिएन। हेर्नुस्, यो अलिकति फरक छ, यो अलिक भिन्न छ। बाइबलको बारेमा थाहा पाउनु र बाइबलको ख्रीष्टको बारेमा थाहा पाउनु, त्यहाँ अलिकति फरक छ। नथनिएलले पुरानो नियम पक्कै पढ्थे, तर मुक्तिदाता येशूको बारेमा केही कुराहरूमा भने उनी गलत थिए। यहाँ येशूले आफ्नो सेवकाई सुरु गर्नु भइसकेको थियो। बप्तिस्मा दिने यूहन्नाले पनि उहाँलाई चिनिसकेका थिए, अनि त्यो बाहेक अन्द्रियास
पत्रुस फिलिपले पनि उहाँलाई मुक्तिदाता भनी विश्वास गरिसकेका थिए। यो एउटा असल खबर थियो। तर त्यो असल खबर नथानिएललाई थाहा थिएन। अनि त्यसको विपरीत उनले उल्टो प्रश्न गरे है। त्यहाँ के भने उनले भन्दाखेरि, के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? नासरत र गालिलको बेतसैदा बीचको दूरी थोरै मात्र थियो। आज पनि थोरै छ, लगभग 55 किलोमिटरको दूरी मात्र हो। तर येशूको बारेमा असल खबर त्यति नजिकमा पनि पुगेको थिएन। यदि यो खराब समाचार भएको भए कस्तो हुन्थ्यो होला? यो प्रश्न बिना नै है, त्यहाँ छिट्टो कति चाँडो खराब समाचार त्यहाँ पुगिसकेको हुन्थ्यो। मानिसहरू राम्रो खबर भन्दा नराम्रो खबर भन्नलाई बढी छिटो छन्, एकदम छिटो हुन्छन् उनीहरू। D.L. मुडीले भन्नुभयो कि सिकर्मीहरूलाई जहाजको बारेमा नुहलाई भन्दा बढी थाहा थियो, तर सिकर्मीहरू जलप्रलयबाट बाँचेका थिएनन्। तपाईहरुलाई टाइटेनिक जहाजका को बारेमा थाहा छ होला। यस जहाजका निर्माताहरूले पनि नुह चाहिँ सिप नभएको मानिस भनेर खिसी गरेका थिए, तर त्यो जहाज डुब्यो। यहाँ मैले भन्न खोजेको कुरा के हो भने, एक व्यक्तिले बाइबल पढेको मात्र भएर पुग्दैन। हेर्नुस् है, बाइबल पढेको मात्र भएर पुग्दैन। मलाई कतिजना मानिसहरूले मैले बाइबल पढेको छु, मेरो घरमा बाइबल छ भनेर चाहिँ विश्वास नगर्नेहरूले म कुरा गर्दैछु, मलाई भन्छन्। मेरो जीवनमा त्यस्तो व्यक्तिहरू आएका थिए। बाइबल पढेर मात्र पुग्दैन, तर त्यसलाई बुझ्नु र सत्य परमेश्वर अनि मुक्तिदातालाई चिन्नु पर्छ। नथानिएललाई बाइबल पढ्ने व्यक्ति भनेर हामी भन्न सक्छौं, तर उनले बाइबलको ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने कुरामा उनी अलमल थिए, उनी त्यसमा अनभिज्ञ थिए। के तपाईको छिमेकीहरू र साथीहरूले येशूको असल खबरको बारेमा थाहा पाइसकेका छन्? त्यो असल खबर सुनाउन तपाईलाई कति समय लाग्ला है? यो असल खबर छिट्टो पुगेको छ कि छैन उहाँहरूको माझमा? अर्को कुरा, उनी केही मात्रामा अपरिपक्व निर्णय गर्ने व्यक्ति थिए। हामी यूहन्ना 1 अध्यायको 45 पदलाई एकचोटि पढौं। त्यहाँ यस्तो लेखिएको छ, यूहन्ना 1:45 मा, फिलिपले नथानिएललाई भेट्टाए र तिनलाई भने, हामीले उहाँलाई भेट्टाएका छौं जसको विषयमा मोसाले व्यवस्थामा लेखे र भविष्यवक्ताहरूले लेखे, अर्थात् युसुफका पुत्र नासरतका येशूलाई। जब फिलिपले येशूको परिचय नथानिएललाई दिए,
नथानिएलले पद 46 मा प्रश्न गरेका छन्, सोधेका छन्, के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? उनको यो अपरिपक्व भनाइ कुनै आधार बिना थिएन। उनको यो अपरिपक्व भनाइ कुनै आधार बिना थिएन। उनले यो कुन आधारमा यसरी कुरा गर्दैथे भन्दा फिलिपको त्रुटिपूर्ण गवाहीको कारण। फिलिपले त्यहाँ ख्रिस्टको बारेमा केही त्रुटिपूर्ण जानकारी अथवा गवाही उनले चाहिँ दिएको छ। फिलिपले उनलाई नासरतका येशू भनेका छन्, जुन भनाइ ख्रिस्टको हुर्काई भएको ठाउँको बारेमा सत्य हो, तर मुक्तिदाता ख्रिस्टको बारेमा भविष्यवाणी गरिए अनुसार भने वास्तवमा सत्य होइन। उहाँ नासरतका होइन, अथवा उहाँ नासरतमा होइन, तर बेथलेहममा जन्मनु भएको ख्रिस्ट हुनुहुन्थ्यो। अर्थात् उहाँ बेथलेहमबाट हुनुहुन्थ्यो। मिका 5:2 लाई एकचोटि हामी हेरौँ न। त्यहाँ भनेको छ, तर त चाहिँ हे बेथलेहेम एफ्राता, त यहुदाका हजारौंको बीचमा सानो छस्, तापनि तबाट मेरा निम्ति एकजना निस्केर आउनेछन् जो इजरायलका शासक हुनेछन्, जसका उद्गमहरू त प्राचीन कालदेखि अनन्त कालदेखि नै हुन्। हामी यहाँ देख्न सक्छौँ येशू ख्रिस्ट बेथलेहमबाट आउनु भएको हो। अर्को कुरा, फिलिपले येशूलाई युसुफका पुत्र भनेका छन्। उहाँ युसुफका वास्तविक पुत्र हुनुहुन्न थियो, उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो। हामी बाइबलमा धेरै ठाउँमा पढ्न पाउँछौँ। यूहन्ना 3:16 हामी सबैलाई थाहा छ। त्यहाँ भनेको छ, परमेश्वरले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। याद राख्नुहोस् कि फिलिप आफै भर्खरै मुक्ति पाएका व्यक्ति थिए र उनी अरूलाई आफूले नयाँ भेट्टाएको मुक्तिदाताको बारेमा बताउन उत्सुक थिए। उसँग धेरै जोश थियो, तर थोरै ज्ञान थियो। उनले नथानिएललाई गवाही दिँदा ठुलो भूल गरे, तर पनि येशूले फिलिपले गरेको त्यो भूलमा उनलाई चाहिँ क्षमा दिनुभयो, एक प्रकारले भन्न सक्छौँ, र उनलाई प्रयोग गर्नुभयो। हामी त्यसरी भन्न सक्छौँ, भूल गरे पनि प्रयोग गर्नुभयो। आज पनि धेरै प्रचारकहरू बाइबलको सत्यता भन्दा गलत कुराहरू प्रचार गर्छन्, सिकाउँछन्। हामी त्यसरी भन्न सक्छौँ। यदि त्यो गलत सिकाइलाई यदि उनीहरूले महसुस गरे, स्वीकार गरे भने त्यो धेरै राम्रो हो। प्रभुले चलाउनुहुन्छ त्यस्ता व्यक्तिलाई अझै धेरै। र एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि, यदि कसैले बाइबललाई गलत प्रकारले प्रयोग गरे अथवा बाइबलका कुराहरूलाई व्यक्तिक ढङ्गले प्रस्तुत गरे, तरिकाले प्रस्तुत गरे भने पनि बाइबल चाहिँ फेरि आफ्नो सत्यतामा खडा रहन्छ। बाइबल चाहिँ बेठिक हुन जाँदैन। कुनै व्यक्तिले गलत सिकाए पनि बाइबल चाहिँ बेठिक हुन
जाँदैन। हामी त्यही भएर बाइबललाई परमेश्वरको प्रेरणाद्वारा दिइएको भनेर भन्ने गर्छौँ। त्यहाँ धेरै बेठिक प्रचारहरू भएका छन्, तर परमेश्वरको वचन आफै भने कहिल्यै बेठिक भएको छैन। प्राय मानिसहरू क्रिस्चियनहरूको कमजोरीका कारण क्रिस्चियन मतका विरुद्ध पूर्वाग्रही बन्छन् है। क्रिस्चियनहरूको आफ्नै कमजोरीको कारणले गर्दाखेरि है। यसैले हामीले सुसमाचारलाई यसरी प्रस्तुत गर्नुपर्छ कि यदि मानिसहरूले ठेस खान्छन् भने त्यो सुसमाचारकै कारणले होस्। हाम्रो सुसमाचार प्रस्तुत गर्ने तरिकाले होइन है, हाम्रो कारणले होइन। किन? हाम्रो चाहिँ सुसमाचार प्रस्तुत गर्ने तरिका बेठिक हुन सक्छन्। आज हामी सुन्न पाउँछौँ नि, मानिसहरू स्वास्थ्य लाभको सुसमाचार, स्वास्थ्यमा फाइदा हुने सुसमाचार होइन, अनि समृद्धिको होइन, धन सम्पत्ति, ऐश आराम, आनन्द, सुख प्राप्त गर्ने खालका सुसमाचार प्रचार गर्छन्। बाइबलमा त्यस्तो सुसमाचार छैन अनि मानिसहरूले त्यस्तोबाट ठेस पनि खान्छन्। तर यदि साँच्चै नै मानिसहरूले ठेस खान्छन् भने त्यो चाहिँ हाम्रो चाहिँ प्रचार, गलत सुसमाचार प्रचारले होइन, तर बरु परमेश्वरको साँचो सुसमाचारले नै बरु ठेस खाएको होस्। अब हामी दोस्रो मुख्य बुदालाई हेरौँ। प्रभुलाई नथनेलको बारेमा थाहा थियो। उहाँलाई थाहा थियो कि उनी याकुबका सन्तति थिए। यूहन्ना 1 अध्यायको 47 पदलाई एकचोटि हेरौँ न हामी। त्यहाँ यस्तो लेखिएको छ, येशूले नथनेललाई आफू कहाँ आइरहेका देख्नुभयो र तिनको विषयमा भन्नुभयो, हेर साँच्चै एउटा इस्राएली जसमा छल छैन। यहाँ हामी पढ्न पाउँछौँ, हेर साँच्चै एउटा इस्राएली। येशूलाई नथनाएल इस्राएली भन्ने थाहा थियो, जो याकुबका सन्तान हुन्। अर्को कुरा, उनलाई येशू ख्रिस्ट उनको बारेमा, नथनेलको बारेमा येशू ख्रिस्टलाई उनको चरित्र कस्तो थियो भन्ने कुरा थाहा थियो। यहाँनिर हामी पढ्न पाउँछौँ कि जसमा छल छैन भनेर प्रभुले उनलाई भन्नुभएको छ, उनको चरित्रको बारेमा। हामीले अघि पनि सुरुमा उनको यस चरित्रको विषयमा केही हेरिसकेका थियौँ। उहाँ हामी सबैको बारेमा जान्नुहुन्छ, यहाँसम्म कि ती गोप्य कुराहरू जो अरू कसैलाई थाहा छैन। भजन सङ्ग्रह 44 अध्यायको 21 पदमा त्यहाँ भनिएको छ, के परमेश्वरले यसको पत्ता लगाउनु हुने छैन र? किनकि उहाँले हृदयका गुप्त कुराहरू जान्नुहुन्छ है। हृदयका गुप्त कुराहरू उहाँ जान्नुहुन्छ। अर्को कुरा, उहाँले नथनेलको बारेमा यस्तो कुराहरू जान्नुहुन्थ्यो जो अरू कसैलाई थाहा थिएन। हामी यूहन्ना 1 अध्यायको 48 पद पढौँ न। यूहन्ना 1 को 48, त्यहाँ यस्तो लेखेको छ,
नथनएलले उहाँलाई भने, तपाईले मलाई कहाँबाट चिन्नुभयो? येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउनुभन्दा पहिले तिमी नेबराको रुखमुनि हुँदा नै मैले तिमीलाई देखेँ। त्यो नेबराको रुखमुनि के भएको थियो भन्ने कुरामा म विचार गर्ने गर्छु। के त्यो नथनएलको मनपर्ने प्रार्थना गर्ने स्थान थियो कि? के त्यो स्थान उनको परमेश्वरसँग संगति गर्ने व्यक्तिगत वेदी थियो कि? हाम्रो जीवनमा पनि त्यहाँ वेदीहरू छन् जुन चाहिँ हाम्रो लागि अति नै महत्त्वपूर्ण हुन्छ। तपाईको मण्डलीको प्रचारकले परमेश्वरको वचनद्वारा तपाईसँग बोल्नु अघि नै येशूले तपाईलाई देख्नु भइसकेको हुन्छ। जब तपाईँ घरमा हुनुहुन्थ्यो, जब तपाईँ कामहरूमा व्यस्त हुनुहुन्थ्यो, जब तपाईँ बाटोमा हिँडिरहनु भएको हुनुहुन्थ्यो, उहाँले तपाईलाई देख्नु भएको थियो। यहाँसम्म कि मुक्ति पाउनुभन्दा धेरै अघि नै उहाँले तपाईलाई देख्नु भएको थियो। एकजना बाइबल का शिक्षक र लेखक कर्टिस हडसन उहाँले एउटा घटनाको बारेमा बताउनु भयो। कर्टिस हडसन उहाँको जीवनको एउटा घटना। एक रात परमेश्वरले मलाई एकजना व्यक्तिलाई भेट गर्नु भनी अगुवाई गर्नुभएको कुरालाई यो पक्का हो भनी मैले महसुस गरेँ। जब म त्यो घरको अगाडि रोकिएँ, मैले देखेँ कि बत्तीहरू निभेका थिए। मैले त्यहाँ रोकिन चाहिनँ, तर कुनै तरिकाले म रोकिनुपर्छ भनी मैले महसुस गरेँ। जब मैले गएर ढोका ढकढक्याएँ, तुरुन्तै एकजना व्यक्तिले ढोका खोल्यो। ऊ त्यहाँ उभिरहेको थियो र रोइरहेको थियो र परमेश्वरले कसैलाई उसले कसरी मुक्ति पाउन सक्छ भनी बताउनको निम्ति पठाउनु भएको होस् भनी बिन्ती गरिरहेको थियो। मैले उसलाई भेट्नु अघि नै परमेश्वरले उसलाई देखिसक्नु भएको थियो। यहाँ नथनएल ख्रिस्टमा आउनुभन्दा अघि परमेश्वरले उनलाई नेवराको रुखमुनि देख्नु भएको थियो। अब हामी अर्को बुदामा आउनेछौँ। मुख्य बुदा, ग नम्बरको बुदा, अब तेस्रो नम्बरको बुदा भनौँ। नथनएलको जीवन परिवर्तन र प्रभुमा वृद्धि। नथनएलले मुक्तिदातालाई विश्वास गरे र बचाइए। यूहन्ना 1:49 एकचोटि हामी त्यहाँ हेरौँ। यूहन्ना 1:49 पद। नथनएलले जवाफ दिएर उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। हेर्नुहोस् त उनले के भन्दैछन् यहाँ। उनले तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ, उनले त्यसरी भन्दैछन्। उनले येशू परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँ स्वीकार गरेका छन्। वास्तवमा यसरी नै
हरेक व्यक्तिले उद्धार पाउँछ, अर्थात् जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ उनीहरूले उद्धार पाउँछ। प्रेरित 8 अध्यायको 36 पददेखि 38 पदसम्म हामी पढौँ न, त्यहाँ यही कुरा उल्लेख गरिएको छ। अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानी लिएर आइपुगे अनि नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा लिन केले रोक्छ र? तब फिलिपले भने, तपाईले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईले लिन सक्नुहुन्छ। अनि तिनले जवाफ दिँदै भने, म विश्वास गर्दछु येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। अनि तिनले रथ रोक्ने आज्ञा दिए अनि उनीहरू दुवै पानीभित्र पसे, दुवै फिलिप र नपुंसक, अनि उनले तिनलाई बप्तिस्मा दिए। यहाँ हामी पाउँछौँ कि नथनएलले मुक्तिदातालाई, प्रभु येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गरेका छन् र उनी बचाइएका छन्। अर्को कुरा, येशूले उनलाई भन्नुभयो कि उनले अझै ठूला कुराहरू देख्नेछ। यूहन्ना 1 अध्यायको 50 पद र 51 पदलाई पनि हामी पढौँ। यूहन्ना 1 को 50 र 51। येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मैले तिमीलाई नेभराको रूपमनि देखे भने तिमीलाई भनेकैमा तिमी विश्वास गर्छौ? तिमीले यी भन्दा ठूला कुराहरू देख्नेछौ। अनि उहाँले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, अब उसो तिमीहरूले स्वर्ग खोलिएको अनि परमेश्वरका दूतहरूलाई मानिसका पुत्रमाथि उक्लदै र ओर्लदै गरेका देख्नेछौ। ख्रीष्टलाई मुक्तिदाताको रूपमा विश्वास गर्नु एउटा उदेकको कुरा हो, तर त्यो त एउटा सुरुवात मात्र हो। त्यहाँ अझ ठूला कुराहरू देखिनेछन्। मुक्तिदातासँग हिँड्नु, बाइबल अध्ययन गरेर उहाँको बारेमा अझ बढी सिक्नु र हामीले क्रिस्चियन भएर के गर्नुपर्छ भन्ने कुरा सिक्नु, उहाँका आज्ञाहरूलाई इच्छापूर्वक पालना गर्नु, हाम्रो जीवनमा मुक्तिपछि अझ धेरै त्यहाँ उदेकका कुराहरू, ठूला ठूला कुराहरू आउँदैछन्, आइरहेका छन्। अनि यहाँ प्रभुले उनलाई पनि त्यही भनेको छ, भन्दै हुनुहुन्छ। पावलले प्रभुको स्वरूपमा एक महिमाबाट अर्को महिमामा सर्दै जाने अनुभवको बारेमा बताउँदछन्। जुन कुरा यहाँ प्रभुले भन्नुभयो, अझ तिमीहरूले ठूला ठूला कुराहरू, यी भन्दा ठूला कुराहरू देख्नेछौ, त्यो साँच्चै नै प्रभुसँगको हिँडाइ अनि प्रभुले उहाँका जनहरूको जीवनमा गर्नुहुने कुराहरूको बारेमा भनिएको हो। अनि त्यसमा चाहिँ ख्रीष्टको स्वरूपमा एक महिमाबाट अर्को महिमामा सर्दै जाने कुरा पनि आउँदछ। दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदलाई हेरौँ न, अनि हामी अझ बुझ्न सक्नेछौँ। त्यहाँ लेखिएको छ, तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा
जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौं। यसैले मुक्तिपछि हाम्रो जीवनमा बदलिँदै जाने कुरा छ अनि त्यो परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। उहाँको पुत्रको स्वरूपमा बदल्दै हामीलाई लानुहुन्छ। अनि यहाँ प्रभुले नथनेललाई पनि र यहाँ अरू चेलाहरूलाई पनि यही कुरा भन्दै हुनुहुन्छ। म निष्कर्षमा आउन चाहन्छु। हामीले आज हेर्यौं कि त्यहाँ कोही निष्कपट इमानदार मानिसहरूको लागि चाहिँ मुक्तिदातालाई चिन्नु खाँचो छैन भन्ने कुरा छैन। छल नभएको व्यक्ति भन्दैमा मुक्तिदाताको आवश्यकता छैन भन्ने होइन। हामी सब मानिसहरू पापी छौं, यसैले हामीलाई मुक्तिदाताको खाँचो छ। हामीले हेर्यौं अर्को कुरा, येशूलाई हाम्रो बारेमा सबै कुरा थाहा छ है। हाम्रा हृदयभित्र भएका गोप्य कुराहरू पनि उहाँलाई थाहा छ। उहाँ सबै जान्नुहुन्छ। अर्को कुरा, नतनएल येशूलाई परिचित गराउने आफ्ना मित्रहरूप्रति ऋणी थिए। के तपाईले उहाँलाई अरूहरूसँग परिचित गराउनु भएको छ? के तपाईले असल खबर अरूलाई बाँड्दै हुनुहुन्छ? तपाईले सायद सोच्नु भएको होला, म 1 हप्ता पछि जान्छु, म 1 महिना पछि जान्छु, म त्यो व्यक्तिसँग भेट्ने दिनमा बताउँला, त्यो दिन कुनै दिन आउला। त्यस्तो होइन। असल खबर छिट्टो जानुपर्छ। हामीले चाँडै नै मानिसहरूलाई बताउनुपर्छ। अर्को कुरा, हामी मुक्ति पाएर त्यही रोकिन सक्दैनौं। अर्थात् मुक्ति पछि पनि अब अगाडि बढ्नुपर्ने कुराहरू छ। त्यहाँ देखिनुपर्ने, त्यहाँ सिक्नुपर्ने ठूला कुराहरू हाम्रो जीवनमा आउँछन्। तपाईलाई ज्योतिमा हिँड्न दिइएको छ, मलाई ज्योतिमा हिँड्न दिएको छ। तर हामीले अझ बढी हामीलाई हिँड्नको निम्ति दिएको ज्योतिमा हामी अझ बढी अगाडि बढ्न सकौं, अझ बढी हामी पाउन सकौं। र अर्को कुरा हामीले हेर्यौं, नथनेलले आऊ र हेर भन्ने चुनौतीलाई स्वीकार गरे। नथनेलले ख्रीष्टलाई हेरे, ख्रीष्टलाई विश्वास गरे। अनि तपाईले नि तपाई के गर्दै हुनुहुन्छ? आज तपाईको लागि पनि यही चुनौती छ। ख्रीष्टलाई हेर्नुहोस्, ख्रीष्टको बारेमा उहाँको वचनबाट जान्नुहोस्। उहाँ मात्रै मुक्तिदाता हुनुहुन्छ। यदि तपाई कसैले उहाँलाई विश्वास गर्नुभएको छैन भने हामी हरेक मानिसहरूलाई मुक्तिदाता ख्रीष्टको खाँचो भएको हुनाले तपाईलाई पनि उहाँको खाँचो छ र उहाँले मात्रै हामीलाई मुक्ति दिन सक्नुहुन्छ। हुन्छ, हामी वचनको भागलाई यहीं राख्नेछौँ। हामी प्रार्थना गर्नेछौँ अनि त्यसपछि आजको वचन र आजको सेवा दुवैलाई हामी यहीं अन्त गर्नेछौँ। म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने जीवित परमेश्वर पिता, प्रभु, तपाईले हामी मानिसहरूलाई मुक्तिदाता दिनुभयो, जो चाहिँ तपाईँ
परमेश्वरका पुत्र यीशु ख्रीष्ट हुनुहुन्छ। र प्रभु हामी पापी छौँ, हामी आफैले यस पापबाट छुटकारा पाउन सक्दैनौँ भन्ने कुरा तपाईँ जान्नुहुन्छ। त्यसैले तपाईँले मुक्तिको प्रबन्ध गर्नुभयो। प्रभु हामी कतिजनाले आफैलाई छल नभएको एउटा असल मानिस, एउटा कुनै खराबी नगर्ने व्यक्ति भनी ठान्न सकौँला, तर तपाईको वचनले सबै मानिसहरू पापी छन् भन्ने कुरालाई स्पष्टसँग सिकाउँदछ। अनि हाम्रो पापहरूबाट छुटकारा पाउनलाई तपाईँ ख्रीष्टलाई मात्र विश्वास गर्नु बाहेक अरू कुनै उपाय छैन। साथै प्रभु नथनेलको जीवनमा तपाईले गर्नुभएको, देखाउनु भएको, सुधार गर्नुभएको कुराहरूलाई हाम्रो जीवनमा पनि हामी लागू गर्न सकौँ। यदि हाम्रा पनि त्यस्तै अवस्थाहरू छन् भने प्रभु, र नथनेलको जीवनमा जुन एउटा बलियो प्रमाणहरूद्वारा तपाईँ प्रभुले उनलाई तपाईमा खडा तुल्याउनु भयो, हामी त्यसरी नै तपाईको वचनको प्रमाणद्वारा हामी तपाईमा अझै बलियो गरी खडा हुँदै तपाईको पुत्रको स्वरूपमा एक महिमादेखि अर्को महिमामा सर्दै बदली हुँदै जान सकौँ। हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ आजको वचनको लागि, अनि यसपछिको बाँकी समय पनि तपाईँ प्रभुकै हातमा राखेर आशिष माग्छौँ प्रभु यीशुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। हामी फेरि अर्को संगतिमा भेट्नेछौँ।